नमस्ते साथीहरु, आजको टपिक चाहिँ फेक मेल वा टेम्पोररी मेल कसरी बनाउँछ वा हाउ टु क्रिएट temp mail or how to create fake mail। अब तपाईहरु कुनै वेबसाइट वा क्रोम ब्राउजर खोलिहाल्नु होला, मोबाइल को वा डेस्कटप वा ल्यापटप को। म चाहिँ गुगल खोले है। यहाँ टेम्प मेल टाइप गर्नु होला। अनि त्यसपछि इन्टर गरिदिनु होला। टेम्प मेल वा टेम्पोररी मेल भन्छ यसलाई। अनि इन्टर वा क्लिक गरिदिनु होला है। यहाँ लोडिङ लिँदैछ। यहाँ आफै बनेर वेबसाइटले पठाइदिन्छ बनाएर हैन। बाहिरको यो वेबसाइट को हुन्छ हैन। यही हो टेम्प मेल। यहाँबाट कपी गर्न सक्नुहुन्छ। हेर्नु टेम्पोररी मेल, यो टेम्पोररी मेल इमेल एड्रेस। यहाँ हेर्नु फर्गेट अबाउट स्पैम, advertising, mailing, hacking and attacking robots. Keep your real mailbox clean and secure. Temp mail provides temporary secure anonymous free disposable email address। इसको मतलब के हो भने फ्रॉड गर्ने या हैकिङ गर्ने वा टेम्पोररी मेल मलाई केही दिनको लागि नै चाहिन्छ कुनै अकाउन्ट, त्योमा युज गर्न सकिन्छ वा फेसबुक अकाउन्ट वा कुनै पनि अन्य वेबसाइटहरु पनि क्रिएट गर्न सक्नुहुन्छ वा पढ्नको लागि पनि ल्याङ्ग्वेज एकाडेमी अरु धेरै एप्सहरु छ, त्योमा पनि काम लाग्छ यो। अनि यहाँको यसको भेरिफिकेसन कोड चाहिँ यहाँ सेन्डर लेखेको हुन्छ। जुनमा तपाई लगइन गर्नुहुन्छ भने त्यसको यहाँ त्यसको कोड यहाँ लेखेर आउँछ। अनि सब्जेक्ट कुन एप वा कुन वेबसाइटलाई क्रिएट गरिरहनु भएको छ नयाँ, यहाँ नाम लेखेर आउँछ। अनि यहाँ भ्यू देखाउँछ कि कतिवटा आयो, काउन्ट गरेर आउँछ। यहाँ कतिवटामा खोल्नु भयो। यो अकाउन्टलाई एक पटक नै युज गर्न सक्नुहुन्छ। एउटा कुनै वेबसाइटमा वा फेसबुकमा पनि युज गर्न सकिन्छ। फेक फेसबुक अकाउन्ट बनाउनको लागि। अनि यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ। आफूले रोजेको पनि नाम यहाँ लेख्न सक्नुहुन्छ वा डिलिट पनि गर्न सक्नुहुन्छ। डिलिट गर्न सक्नुहुन्छ। रिफ्रेश गरेर कोड आउँछ, रिफ्रेश गर्नुहुन्छ भने आको छैन भने यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ। हेर्नु अर्को मेल आउँछ यहाँ। हेर्नु वराफी 1505@launch7.com। यो हो फेरि अर्को नयाँ टेम्पोररी मेल। तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्स्क्राइब पनि गरिदिनु होला। त्यसको बेल आइकनलाई क्लिक गरिदिनु होला। हामी आगामी दिनमा यस्तै भिडियो लिएर आउने नै छौं। Thank you for watching my video।